नमस्ते तपाईहरु सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा. आई होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला. म पनि एकदम आरामै छु. अहिलेसम्म डेढ थाल भात खाँदै छु, अब चाहिँ दुई थाल खानुपर्ने हुन्छ. अनि आज चाहिँ हाम्रो कस्तो खालको भ्लग हुन्छ भन्दाखेरि, ओ सानो बाबु कस्तो भ्लग अरे हाम्रो आज, हामी कहाँ जाँदैछौँ रे? मकै चोर्न यता मजाले हेरेर बोल न. मकै चोर्नको लागि तिमीलाई ट्रेनिङ दिएको छु कि छैन मैले? उसलाई चाहिँ मैले मकै चोर्नको लागि आर्मी पुलिसलाई भन्दा पनि कडा ट्रेनिङ दिएको छु होइन. कसरी चोर्ने, कसरी मकैको घोगालाई भाँच्ने, के गर्ने होइन, सब कुरा सिकाएको छु नि तिमीलाई मैले. ल ढुक्क. अब त्यो चोर्न चोर्दा फेरि घरबेटीहरू आएर मार्छ भन्ने चाहिँ डर छैन कि साथीहरू. ढुक्क छौँ हामी होइन त, ढुक्क छौँ होइन त, हामी एकदम ढुक्क छौँ. ल अहिले हामी गाई गोरुहरू पनि लिएर जानुपर्ने हुन्छ, किनभने त्यहाँ फोकटमा पनि जाने कुरा भएन नि त. घरको कामै मारेर दुई तिन घन्टा हिँडेर जानुपर्छ त्यो ठाउँमा. हाम्रो गाउँतिर चाहिँ पाएको छैन नि त. हाम्रो गाउँदेखि पनि पारिपट्टि जानुपर्ने हुन्छ दुई तिन घन्टा हिँडेर. त्यहाँ चाहिँ पाएको छ मकै, अनि कामसाम मारेर जानुपर्ने हुन्छ. यो गाई गोरुहरूलाई पनि चराउने, अनि मकै पनि चोरेर आफू पनि चर्ने हो कि होइन चन्दु भन्दै त. ल खोस्टा सोस्टा के केलाई दिने थाहा भएन, तर मकै चाहिँ हामीले बवाल खाने हो गाइस. त्यही हो, ल हेर्दै गर्नु होला सबजनाले. अब चाहिँ हामी लाग्छौँ मकै चोरेर खानको लागि. लेट्सी गाई जसले चाहिँ हामी यहाँ यस्तो रिसोर्टमा आइसकेको छौँ देख्न सक्नुहुन्छ. यो लकडीहरू सबै अब चाहिँ यो सेलमा जाने हो. यो चाहिँ हाम्रो जङ्गलबाट चाहिँ सेल जाने हो. अनि हामी चाहिँ अहिले यता कता जाँदैछौँ भनेर सोचिरहनु भएको होला. हामी चाहिँ एकदम गर्मी भयो गाँठे हो, यो देख्न सक्नुहुन्छ. एकदम माघसम्म नेपालमा आगो बल्न लागिसक्यो गाई, आगो आगो बल्न लागिसक्यो. हामी चाहिँ अब स्विमिङ गर्नु जानुपर्ने हुन्छ, एकदम गहिरो ठाउँ छ अरे. अनि केटाहरूले भन्ने आज जाउँ स्विमिङ गर्नु यताउति भनेर. अनि अब हामी चाहिँ मकै खानुभन्दा चट्ट पहिला चाहिँ स्विमिङ गरेर एकदम चिसो. वाह, सोच्नुहोस् न गाइस, यस्तो घाममा होइन स्विमिङ गर्दा फेरि चिसो पानीमा कति मजा आउँछ. फेरि चुर्लुप चुर्लुप कोसी जस्तो गहिरो छ अरे. त्यहाँ गएर चाहिँ हामीले स्विमिङ मार्नुपर्ने हुन्छ गाइस, त्यही हो टक्क लगाएर. गाइस अहिले चाहिँ हामी स्विमिङमा आइसकेको छौँ. पौडी मजाले देखाइदियो भाइ, यता लास्टै गहिरो छ, यहाँ चाहिँ समुद्रभन्दा गहिरो छ. अब चाहिँ म यहाँ स्विमिङ हाल्नको लागि जाँदैछु. हेर्दै गर्नु होला गाइस, डुबेर चाहिँ सकाङ सुनेको कि हेर्नु सक्नुहुन्छ कति गहिरो छ होइन. केटाहरू चाहिँ यहाँ पौडी खेलिरहेको छ. ल ओ भाइ उल्टी आन, उल्टी दामी आन भाइले, ल दामी आन, ल भान्छ ल आन्दी लोडाहरू चाहिँ दामी स्विमिङ हान्दैछ यहाँनिर होइन. म पनि दामी तिरा छु गाइस, त्यही हो केटा हो. ल लास्ट गइरहेछ यो फेरि, ल पेला केटा हो, पेला पेला पेला, ल पैदामा हान्नुपर्छ केटा हो. अब फेरि स्विमिङ गर्नु गएँ म चाहिँ. ल यहाँ माछा मारेर पोलिसकेर रहेछ. कसले मारेको यो माछा? यत्रो यत्रो हिलो माछा पोलिरहेको छ यिनीहरूले चाहिँ होइन, देख्न सक्नुहुन्छ. कहाँनिर मारेको तैँले यो माछा? अहिले चाहिँ हामी पौडी सौडी खेलेर निस्किसक्यौँ होइन. अब चाहिँ जानुपर्ने हुन्छ. हाम्रो एकदम योजना के छ त, मकै चोर्ने. के गरेको तिमीहरू यहाँ? माछा खोइ, माछा खोइ, मलाई माछा ले पोलेको हो यो लाइटर र डढाएको होइन. त्यो के गरी खानु यो लाइटर? के भो? काँचो हो यो, ठिक छ गाइस, काँचै त रहेछ त्यहाँ. अब चाहिँ हामी कहाँ जाँदैछौँ अरे? कहाँ अरे चन्दु? अब चाहिँ हामी तँलाई मैले ट्रेनिङ दिएको छु कि छैन पुलिसको ट्रेनिङ यिनीहरूलाई दिइसकेको छु. अब यो उकालो चाहिँ हामी जानुपर्ने हुन्छ चोर्नको लागि. सो मान्छेले थाहा पाएन मार्छ होइन, एकदम विचार गरेर जानुपर्छ. सो मेरो चाहिँ यो टी सर्टलाई इनेर राख्नुपर्ने हुन्छ अहिले. यो चाहिँ मकै ल्याउनको लागि काम लाग्छ. अनि यसरी नै आगो बालेर हामी पोलेर खानुपर्छ. ल हुन्छ, ल अब जाने हो नि त. ल हिँड्न तिमीहरू अगाडि, म आउँछु. सो गाइड्स ल कुद कुद कुद, बिस्तारो होइन रोडी चो ऊ चढो छोड तिमी छोडो माथि हौ, सक्दैन तिमी कुन्नलाई रामेको चोरो. त उहाँ पुगिसक्यो गाई. सो अब चाहिँ खेत आइपुग्न लाग्यो होइन.
Yeah,
चोरेर खाइयो त सबै हैन आमा पेटी फुटला जस्तो भएको छ आउ लास्टै खाइयो त गाइस यार एकदम मजा भयो हैन मात्र त्यहाँ चाहिँ खोर्सानी थिएन खोर्सानी पनि चोरेर ल्याएर खानु पर्यो भन्दै तर बिजारहरुको के सबै सत्यानाश गर्दिनु भनेर मैले चोरिन दोजी तर मुख चाहिँ एकदम बवाल भइरहेछ फेरि पनि आउनु पर्ने हुन्छ चोर्नलाई तर मुखै मात्र चोरेर खाने हैन के गाइस हैन अरु पनि चोरेर खानु पर्ने हुन्छ हामीले अनि आजको भगलाई चाहिँ यतिर व्यवस्था गर्दिनु पर्ने हुन्छ यो भन्दा अगाडि चाहिँ यहाँ मेरो गुरुले केही भन्न गइरहेको छ सबै जनाले सुनिदिनु होला ल नमस्कार मेरो नाम चाहिँ रेविका खड्का हो दाइको च्यानललाई सब्स्क्राइब र साथसाथै लाइक कमेन्ट गर्दिनु होला शेयर गर्दिनु होला ल गाइस सुन्नु होला त हैन गुरुले के भनिसक्यो सब जनाले लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्दिनु होला अनि यो भन्दा दामी दामी कन्टेन्टहरु आउँछ सब जनाले माया र सपोर्ट चाहिँ गर्दिरहनु होला ल आजको ब्लगबाट चाहिँ भाग लागिन्छ टाटा